Good morning, dear students. How are you? Hope you are fine and fit. Now, for the class 3 social study, unit 1, I am going to teach you about social study. Social study भनेको सामाजिक शिक्षा के सामाजिक शिक्षा समाजमा हामी कसरी बस्ने हो समाजमा हामीले के कसो व्यवहार देखाउने आफ्नो परिवारप्रति हाम्रो फ्यामिली हाम्रो नेबरसँग हामीले कसरी सलुक गर्ने कसरी व्यवहार देखाउने उनीहरूसँग र कसरी बस्ने हो समाजमा यो शिक्षा हामीलाई सोशल स्टडीले दिन्छ। त नानीहरु युनिट 1 देखि हामी सुरु गरिरहेका छौं। तिमीहरु पनि आफ्नो आफ्नो क्लासमा आफ्नो आफ्नो घरमा यो युनिट खोलेर यो पढेर बुझ्ने हो पढ्ने हो। त्योभन्दा पहिला हामी यो लेसन 1 बुझिहालौं। पदवाक्य बादमा तिमीहरुलाई जुन किताब आउँछ त्यो अनुसार तिमीहरु पढ्ने याद गर्ने बुझ्ने। त यो अब हामी लेसन 1 मा मी एन्ड माई फ्यामिली एन्ड नेबर्स को विषयमा पढ्न गइरहेका छौं। पढ्दै पनि जान्छौं, बुझाउँदै पनि जान्छौं, सम्झिन पनि राख्ने। So after that, after completing this lesson, you will be able to tell what a date of birth, what your age, what is the age of your father, your grandfather, your mother, your brother and sister, and tell about your age. Okay? Tell about the age of your family members. इसको मतलब हो कि यो लेसन पढिसकेपछि हामीलाई थाहा हुन्छ कि हाम्रो एज के भयो, हाम्रो उमेर के भयो, हाम्रो बुवाको उमेर के छ। यो प्राथमिक शिक्षा हो। पहिला हामीले जान्नुपर्ने शिक्षा यो हो। And this is the conversation about mother and her daughter Anju and his mother. यो अंजू भन्ने नामका केटी र उसको आमाको बीचको वार्तालाप हो। तब अंजुले पहिला आफ्नो मम्मीलाई सोध्छ, मदरले सोध्छ, मदर, I need help to find and finish my homework. Will you please help me? अंजुले के सोध्छ, आमा मलाई तपाईको सहयोग चाहियो। मेरो आफ्नो होमवर्क फिनिश गर्नुको लागि तपाईलाई मलाई हेल्प गर्नु पर्यो कि तपाईले मेरो हेल्प गर्न सक्नुहुन्छ भनेर अन्जुले आफ्नो आमालाई सोध्छ। उसको आमाले भन्छ, मदर, sure my dear, what help do you need? उसको मम्मीले भन्छ, बेशक छोरी, तिमीलाई कुन सेवा, तिमीलाई कुन मद्दत चाहियो, कस्तो मद्दत चाहियो? अंजुले भन्छ, I need to find the ages of our family member. अंजुले भन्छ कि मलाई चाहियो कि हाम्रो परिवारको जति पनि सदस्यहरू छन्, मेम्बरहरू छन्, उनका के आयु छ, एज छ, यसको विषयमा हामीलाई मलाई चाहियो जानकारी। Okay? His mother said, okay, let's start with you. ठीक छ, त तिमीसँग हामी सुरु गर्छौं। You were born on Thursday, 8th of Mangchir. This year you will be 8 this year old, 8 years old. अनि उसको मम्मीले भन्छ, ठीक छ, तिमीबाट सुरु गर्छौं। तिमी थर्सडे को दिन मङ्सिर 8 गते बिहीबारको दिन तिमी जन्मेको छौ र यो साल तिम्रो 8 वर्ष लाग्छ। 8 वर्ष हुन्छ। अंजुले फेरि भन्छ, अंजु, who is the eldest in our family? अंजुले भन्छ, हाम्रो परिवारमा सबभन्दा ठुलो बडा को? मदर भन्छ, your grandfather is the eldest. He is 69 years old.
He loves us all, will teach us good. He teaches us good manner. We should always love and respect him. तो मम्मी के बच्चा तिम्रो हजुर बुवा ग्रैंडफादर बन्यो हजुर बुवा हामी मध्ये सबभन्दा वयस भएको उमेर पुगेको मानिस हो उनको उमेर 69 इयर्स भइसके उनले हामी सबैलाई माया गर्नुहुन्छ उनले हामीलाई राम्रो बानी बेहोरा सिकाउनुहुन्छ राम्रो चालचलन राम्रो बानी बेहोरा राम्रो संस्कार सिकाउनुहुन्छ हामीलाई उहाँको माया गर्नुपर्छ उहाँलाई माया गर्नुपर्छ उहाँको इज्जत गर्नुपर्छ भनेर उसको मम्मीले भन्यो Then Anju again asked his mother, Anju repeats, "Bachcha, I will always love and respect elders. Can you please tell me the age of our grandmother and all the other family members?" Anju repeats, "Bachchi, मैले सधैँ आफ्नो ठुलो बडाको आदर गर्छु इज्जत गर्छु रेस्पेक्ट गर्छु माया गर्छु के तपाईले अरु ग्रैंडमदरको पनि एज बताउन सक्नुहुन्छ र अरु परिवारका सबै मानिसहरुको उमेर विषयमा बताउन सक्नुहुन्छ मदर यस Your grandmother is 62 years old. तिम्रो हजुरआमा 62 years old पुगे 62 वर्षको पुगे She often fall ill. उ प्राय जस्तो बिमार पर्छन् बिमार हुन्छन् You should take care of her. तिमीलाई चाहियो उसको मदद गर्नु Your father is 38 years old. And I am 36 years old. तिम्रो बुवा 38 वर्षको 38 years old भइसके र म 36 वर्षको भइसके You are lucky girl to have the elder sister and a younger brother. तिमी सौभाग्यशाली हो तिमी लकी हो भाग्यशाली हो कि तिमी तिम्रो ठुलो दाजु ठुलो दिदी र सानो भाइ पनि छ Do you know how old is your brother and sister? के तिमीलाई थाहा छ तिमीले कति वर्ष पुग्यो तिम्रो ठुलो दिदीको र भाइको तिम्रो कति वर्ष पुग्यो तिमीलाई मालुम छ No, said mother. No, mother. Can you please tell me? अन्जुले भन्छ न मेरो दिदीको र मेरो भाइको कति वर्ष पुग्यो मलाई थाहा छैन कृपया मलाई भनिदिनु होला त्यो पनि Then उसको मदरले भन्छ Listen, सुन Your elder sister is 12 years old. तिम्रो ठुली बहिनी 12 वर्षकी पुगी and your younger brother is 3 years old. अनि तिम्रो सानो भाइ 3 वर्षको पुगी He will be turning 4 years old tomorrow. अनि तिम्रो भाइ भोलि 4 वर्षको पुग्नेछ भोलि tomorrow is turning 4 years old tomorrow. It is his birthday tomorrow. अनि भोलि उसको बर्थडे छ जन्मदिन छ and we are going to celebrate it. अनि हामी मनाउनु गइरहेको छौँ उसको सेलिब्रेट गर्नु प्रिपेयर गर्नु गइरहेको छौँ उसको बर्थडेको लागि जन्मदिन मनाउनु गइरहेको छौँ अन्जु खुसी हुँदै भन्छ या ग्रेट दैट्स ग्रेट यो एकदम असल कुरो बहुत राम्रो मा I will quickly finish my homework and help you prepare. So अन्जुले के भन्छ लिन्छ म छिटो छिटो आफ्नो होमवर्क सकाइहाल्छु अनि त्यसपछि तपाईको काममा बर्थडेको काममा सघाउँछु प्रिपेयर गर्छु तपाईलाई प्रिपरेसनमा भाग लिन्छु थ्यांक यू उसको मदरले भन्छ धन्यवाद यु आर अ गुड गर्ल धन्यवाद तिमी एकदम असल केटी हो
you should always remember to respect your elder and love your junior. आणि उसको मम्मीले भन्छ धन्यवाद तिमी असल केटी हो असल रानी हो तर सधैँ तिमीलाई याद गर्नुपर्छ कि सधैँ तिमीले आफ्नो भन्दा ठुलोको इज्जत गर्नुपर्छ आफूभन्दा सानोलाई माया गर्नुपर्छ. That's all for today. And this lesson 1 is finished. You have to learn it at your home. So, there is glossary, word meaning is also there. Word meaning याद गर्नुपर्छ. जस्तो कि सेलिब्रेसन मैले भने, प्रिपेयर भने, इसको meaning यहाँ लेखेको छ. Celebration means gathering, help to celebrate something. Prepare is to make ready an event of occasion, any occasion to get ready. This is the word meaning. After that, I will give you some questions on board. Board number तिमीहरुलाई केही क्वेशन लेखिदिन्छु. त्यो क्वेशन को आन्सर तिमीहरुले घरमै गर्ने. So dear students, as you are fresh new students, that's why I'm going to give you question answer again. Answer the following questions. What is your date of birth? What is your date of birth? तिम्रो जन्मदिन कहिले हो? जन्म तिथि कहिले हो? My date of birth is 5th of Kartik 2070 BS. मेरो जन्मदिन 5 कार्तिक 5 गते 2070 साल विक्रम संवत 2070 साल मेरो date of birth. Another question. Who is the eldest member of your family? Who is the eldest member of your family? तिम्रो परिवारमा सबभन्दा बुजुर्ग, सबभन्दा ठुला बडा को? My grandfather is the eldest member of our family. मेरो हजुरबुवा मेरो परिवारमा सबभन्दा जेठो सदस्य. Another question. Who is the younger member of your family? Who is the younger member of your family? तिम्रो परिवारमा सबभन्दा कान्छो younger परिवार सबभन्दा कान्छो सदस्य को हो? member को family. My brother or sister. You may have brother, you may have sister in your family. Younger, सबभन्दा कान्छो, या त तिमी brother पनि लेख्न सक्छौ या तिमीले sister पनि लेख्न सक्छौ. यदि तिम्रो बहिनी सबभन्दा सानो छ त sister लेख्ने, यदि तिम्रो सबभन्दा सानो भाइ छ तिम्रो परिवारमा त brother लेख्ने. My brother or sister is the younger member in my family. Understand? Okay. I will give you another question, and you have to solve by your own. Okay? Now, my dear students, I am going to give you some more tasks for you to complete the table with the date of birth of your family members. Question number 2, look at here nicely and try to understand. Family member, month, year, date. तिम्रो परिवारमा जति पनि छन् सदस्य उनको family member में
ग्रेन्डफादर, ग्रेन्डमदर, फादर, मदर, ब्रदर, सिस्टरहरू छन्। तहाँ ग्रेन्डफादर लेख्दा हुन्छ, उसको नाम पनि लेख्दा हुन्छ। ग्रेन्डफादर कुन मन्थ, कुन महिना जन्मेके, कुन सालमा जन्मियो, कुन दिन जन्मियो त्यो अंकित गर्ने हो। त्यसै गरी ग्रेन्डमदर, ग्रेन्डफादर, फादर, मदर, ब्रदर, सिस्टर कुन महिनामा जन्म भए, कुन सालमा जन्म भयो र कुन बारमा जन्म भयो त्यो स्पष्टसँगले यो राम्रोसँगले सार्ने कर्म र यो प्र्याक्टिस गर्ने हो। त्यस्तै गरी क्वेश्चन नम्बर 3 मा यहाँ write the names of 4 of your friends and their ages. Very simple. आफ्नो 4 साथीको नाम लेख्नु यहाँ र साथीको नाम र उसको उमेर, एज लेख्ने हो। यति काम तिमीहरूले घरमा कम्प्लिट गर्नुपर्छ। अनि यो सब भइसकेपछि रिभिजन गर्नुपर्छ। सोशल स्टडीमा हामी मुख्य कुरो के हो, कसरी बोल्ने हो, कसरी के कुरो हामीलाई अभ्यास गर्नुपर्छ। हाउ टु स्पीक, हाउ टु हेल्प इच अदर, what is in our social study you have to learn. So about your family, परिवारको विषयमा, how to help in your family, आफ्नो परिवारमा कसरी हामीले एक आपसको मद्दत गर्छौं, how to help our neighbors, कसरी हामी आफ्नो छिमेकीको मद्दत गर्ने हो, कसरी उसको जतन केयर गर्नुपर्छ, कसरी हामी उसलाई युजमा ल्याउनुपर्छ। यही सब मुख्य कुरोहरू हामी सोशल स्टडी भनेको सामाजिक शिक्षामा सिक्नुपर्ने अनिवार्य कुरो हो। यति भन्दैमा आजका लागि म मेरो क्लास यही खत्म गर्दैछु। जानुभन्दा पहिला तिमीहरूलाई मैले फेरि जो सबैले भनिरहेको छ त्यही कुरो म फेरि दोहोऱ्याउन चाहन्छु कि घरमै बस, राम्रोसँगले साबुन पानीले हात मिची धुने, बाहिर पढिँदा निस्किने, घरमै बस्ने। अहिले सङ्कटकालीन मौसम चलिरहेको छ, सारा विश्व यसको चपेटमा छ। हामी पनि यसको शिकार नबनौँ, सेफ बसौँ। स्टे होम, stay safe. That's all for today. Goodbye.